दीपक मनाङ्गेले 2 बोरा बन्दुक माओवादीले उपाध्यायको मलाई लाग्छ रवि लामिछानेले कति ठाउँ कमिसन तिरेछ। दरबारभित्र ओडार छ, सर्पको खुट्टा सर्पले देख्छ। योगेशको कुनै कमजोरी छ जुन केपी ओलीलाई थाहा छ। रोशनी साई फेरि आक्रामक ढङ्गले माओवादीका नेता कृष्णबहादुर महरा र पुष्पकमल दाहालमाथि खनिएकी छन्। प्रचण्डलाई महराको जस्तै स्थिति बनाइदिन्छु भन्ने आँट तिनमा कसरी आयो? सावित्री सुवेदी भन्ने जान्छन् नि, उसको मोबाइल चट्ट खुसुक्क लियो, खोइ तपाईँको मोबाइल दिनुहोस् यसो हेऱ्यो अनि महराको लागि एसएमएस गरिदियो। हाम्रो केटाकेटीलाई के लाग्यो होला नि, साला हामीले पनि ढुङ्गै हानेर नेता हुनुपर्छ क्या। अनि प्रधानमन्त्रीबाट पनि मैले ग्रिन सिग्नल पाइसकेको छु भन्छ अरे हेर्नुहोस् सावित्री। जसरी उसको एसएमएस सावित्रीले गरिदिन्छ भने कार्कीले लेख्छ भनेदेखि उसको फेसबुक हड्कोले गरिदिन सक्दैन। भट्टराईको नजरमा यो आले गद्दार होलान् होइन, आलेको नजरमा भट्टराई गद्दार होलान्, तर तपाईँ हामी आम पब्लिकको नजरमा अब के यो दुवै गद्दार भइसके। ढुङ्गा हानेर नेता भएको भने उसले मैले भन्ने भन्दैन, ढुङ्गा हानेर नेता हुन्छ कि बौद्धिक मान्छे नेता हुन्छ। र रोशनी साई प्रचण्डमाथि के भन्न खोजिराखेकी छिन्, धावा बोल्न सुरु गरेकी छिन्। डाक्टर साहब स्वागत छ। हस् धन्यवाद। डाक्टर साहब, यो देशमा एउटा गम्भीर किसिमको कुरा खुलासा भयो। माओवादी जनयुद्धका बेला योगेश भट्टराई हतियार सप्लाई गर्थे, हतियारको कारोबार गर्थे भन्ने खालको आरोप मन्त्रीले लगाइदिए, त्यो पनि प्रेम आलेले। यो घटनाबारे तपाईँ के भन्नुहुन्छ? के साँच्चै योगेश भट्टराई हतियारको कारोबार गर्थे या यो आरोप मात्रै हो भन्ने एउटा कुरा भयो। अर्को कुरा, हाम्रा देशका कुन कुन नेता चाहिँ हतियार कारोबारमा संलग्न छन् भन्ने यो पनि खोज्नुपर्ने स्थिति आयो क्या यो बहस आएपछि। बताइदिनुहोस् त के हो यो? अवसर पायो भने सबैले कारोबार गर्छन् न, होइन नेताहरू। नेता भनेको के भनेदेखि नि, नेता भन्नेकै साम दाम दण्ड भेद सबै प्रयोग गर्ने खुबी भएको मान्छे नेता हुन्छ होइन। त्यसले गर्दा तपाईँले के देख्नुहुन्छ भनेदेखि अवसर पायो भने जो राष्ट्रियताको पक्षमा हुँदैनन्, हेर्नुहोस् है, त्यो सबै हुन्छन्। तर जो राष्ट्रियताको पक्षमा हुन्छन् त्यसले पनि के भन्छ भने यो राष्ट्रियताको ल्याएको भन्छन् क्या, त्यो राष्ट्रियताको लागि ल्याएको भनेर उसलाई कन्भिन्स गराएर दिमाग भुटेर ल्याउन लगाउँछन्। अब तपाईँले मलाई के लाग्छ भने शङ्का कहाँ लागेको थियो भनेदेखि नि, जतिखेर केपी ओलीको ग्रुपमा यी 10 भाइ थिए नि त, पहिले त वामदेव गौतममा गएको होइन योगेश भट्टराई, पहिले फुट्दाखेरि मालेमा पहिले हो नि त। पहिले यो त्यो कालापानीको किल्लामा गाड्नमा जाँदाखेरि यिनीहरू गएका हो नि त्यहाँनिर त। अब ती सबै हेर्दाखेरि यिनी त 10 भाइ भएर बसेर केपी ओलीपट्टि पनि नलागेर 10 भाइ हामी यसो गर्छौँ भनेको हो नि त सुरुमा त। ती 10 भाइमध्ये सबभन्दा पहिले डगमगिने को हो त भन्दाखेरि यही योगेश भट्टराई हो। बिहान स्ट्याटस लेखे 10 भाइहरू एक भरजुट बस्नुपर्ने ठाउँमा यी 10 भाइमा यी गएनन्। हेर्नुहोस् स्ट्याटस यस्तो लेखे कि जे छ त्यही ठिक छ भन्ने स्टाइल लेखे। अनि त्यो स्ट्याटस देख्ने बित्तिकै मलाई शङ्का लागेको छ, यिनको भित्र केही न केही कमजोरी छ। जसरी बादलको केही कमजोरी छ जसले गर्दा यिनी केपी ओलीलाई छोड्न सकेनन्, त्यस्तै केपी ओलीलाई थाहा छ हाम्रो योगेश भट्टराईको केही कमजोरी जसले गर्दा यिनले केपी ओलीलाई छोड्न सकेनन् भन्ने भएर पहिलो चरणमै उसले छोडेको 10 भाइमध्ये पहिलो चरणमा छोडेर जानेको फर्स्टमै हो योगेश भट्टराई। त्यतिखेरै मलाई केही न केही छ भन्ने लागेको थियो। तर अहिले एउटा मन्त्रीले भन्छ यस्तो कारोबारी भन्छ भने त त्यतिखेरको कमजोरी यही हो कि भन्ने अब मैले खोज्दैछु। हेर्नुहोस् तपाईँ अहिले ठ्याक्कै अब मन्त्रीले त हावा कुरा पनि गर्छन्। यही मन्त्री होइन पहिले के अरे अक्सिजन फ्याँक्छ र के फ्याँक्छ भने के अरे कार्बन डाइअक्साइड फ्याँक्छ भने रुखले कार्बन डाइअक्साइड फ्याँक्छ भन्थे उयो होइन त। अनि त्यो हेरेपछि केटाकेटीहरू अहिलेसम्म केटाकेटी के भन्छ थाहा छ, है यस्तो पनि मन्त्री हुन्छ भन्छ नि त। मन्त्री भने यस्तो ठुलो मान्छे यसले जे बोले सत्य बोल्छ भन्ने सोच थियो नि केटाकेटीहरूमा। त्यो केटाकेटीहरू बच्चाहरूमा त अहिले त्यो उल्टा भइसक्यो, मन्त्री भनेको हावा कुरा गर्छन् भनेर। अब त्यसो भएपछि यी मन्त्रीले लगाएकै आरोपलाई सर्वोपरि आधार बनाएर योगेशमाथि आलोचना गर्ने स्थिति छैन। तर खोज्नुपर्ने विषय चाहिँ आयो भन्ने हो तपाईको। मैले खोज्न त्यतिखेर नै खोजेको जतिखेर यिनले पहिलो बिहानै स्ट्याटस लेखे र 10 भाइको बैठकमा गएनन्। जतिखेर तपाईँलाई बताइदिउँ भनेपछि योगेशभित्र आशंका गर्नुपर्ने थुप्रै आधारहरू चाहिँ छन्। मैले त किनभने एकैचोटि यति अगाडि बढेर आइरहेछन्, ऊ गरिरहेछन्, यत्रो खर्च गरेर चुनाव जिते, यी पैसाहरू कहाँबाट ल्याए त? किन योगेशको पहिलेको ब्याकग्राउन्ड के हो त? पुर्खिल सम्पत्ति कति हो त? त्यसको खोजी गर्नु पऱ्यो नि त, होइन? अब तपाईँले सबै हेर्दाखेरि के देख्छ भने यदि यो यसरी ब्ल्याक मनी कमाएको हो भने त
ब्ल्याक मनी कमाउने आधार त के हुन्छ? त्यस्तै त्यस्तै आधार त हुन्छ नि। तपाईँ पनि धेरै नेताहरू चिन्नुहुन्छ, जान्नुहुन्छ, प्रवृत्तिलाई पनि हेर्नुभएको छ। मधेसको मात्रै कुरा नभएर राष्ट्रको समग्र राजनीतिको विषयलाई निहाल्दै आउनु पनि भएको छ। योगेश भट्टराई कस्ता नेता हुन् त तपाईँका दृष्टिमा? ढुङ्गा हानेर नेता भएको भने होइन, उसले मैले भन्ने भनेन त। ढुङ्गा हानेर नेता हुन्छ कि बौद्धिक मान्छे नेता हुन्छ? उसले त हामीले ढुङ्गा हानेर नेता भएको भने एकपल्ट कहाँ बोलेको छ मैले टिभी हेर्छु। ढुङ्गा हानेर नेता भने हाम्रो केटाकेटीलाई के लाग्यो होला नि, साला हामीले पनि ढुङ्गै हानेर नेता हुनुपर्छ क्या, ढुङ्गे हानेर नेता हुनुपर्छ क्या भनेर लाग्यो। कस्तो शिक्षा दिएको भने ढुङ्गा हानेर नेता भएको भनेर सिकाउँछन् भनेदेखि आफ्नो सन्ततिलाई त्यसलाई कुन नेता मान्ने भन्दाखेरि त्यसलाई हामी के भन्छौँ? तिना नेता भन्छ हामी तराईतिर। योगेश भट्टराई भन्ने मान्छे उसलाई त्यहाँबाट यहाँसम्म ल्याइदिनको लागि कुनै न कुनै गिरोहको योगदान छ। त्यो गिरोह खोज्नुहोस्। 1 महिना म पछि लागेर खोज्न सक्छु, तर अब त्यो खोज्नलाई के जानु? योगेश भट्टराई भन्दा धेरै महाभूप हतियार कारोबारिया छन् होइन, जसको प्रमाणै फेला परिषद सरकार कारबाही गर्न सक्दैन। सरकार उहीसँग चन्दा लिन्छ है, नेताहरू उहीसँग चन्दा लिन्छन् अनि बिचरा 1-2 पटक कतै कसलाई सहयोग गर्दै होलान्। कतिको के हुन्छ तपाईँले हेर्नु भने अहिले पनि मैले एकजना इन्टरभ्यू सुनेको थिएँ, नाउँ मैले बिर्सेँ। प्रचण्डको हतियार पछिल्लो चरणसम्म राखिदिने मान्छे हामी, अथवा तपाईँले कमल थापाले हतियार माओवादीको हतियार राखिदिएको थियो भने सुनेको होइन त कहानी? कमल थापालाई कसले राख्न लगायो होला त त्यतिखेरको जमाना चकचकी भएको बेला? कमल थापाकोमा अब हतियार राखेको थियो माओवादीको भन्दाखेरि त यो त के हो नि? नेताहरू त जे पनि गरिदिँदो रहेछन्। अनि हामी त अब कमल थापा भन्यो त्यतिखेर राजा ज्ञानेन्द्रसम्म दिन्छ, अहिले पनि राजा ज्ञानेन्द्रसँग खटपट परेछ भने राजा ज्ञानेन्द्रले माओवादीले भन्यो होला नि राजा ज्ञानेन्द्रलाई त्यहाँ कमललाई भन्न भनेर उता राख्न लागे पनि हुनसक्छ नि, हेर्नुहोस् होइन? जे पनि नेपालमा हुनसक्छ के। अब राजा ज्ञानेन्द्रले के कारोबार गर्थे? यत्रो पैसा कसरी कमायो? देशको धनीमध्ये कतिमा नम्बरमा छन् अहिले होइन? टपमा छन् नि त। अब सबै के भन्यो भने के अरे राजा पनि हुन् तर धनी व्यापारी पनि हुन् क्या। फेरि विश्वको राजा धनी व्यापारी कहाँ छ भनेपछि यो सबै किसिमका धन्दाहरू सबैले गर्दै आएका छन्। त्यसमा योगेश पनि काहीँ न काहीँ संलग्न छन्। यिनका पछाडि पनि एउटा गिरोह छ र गिरोहले यिनलाई परिचालन गरिरहन्छ, अघि बढाइरहन्छ, कहिले तल ल्याइदिइरहन्छ। यो चलखेल भइराखेको छ भन्ने तपाईँको आशंका मात्रै हो कि तपाईँलाई लागेकै त्यही हो? होइन, यस्तो आशंका होइन। किन उनले जब त्यो स्ट्याटस लेखे नि फर्स्ट, किन जुन दिन तपाईँलाई एकदम एमाले फुट्नेवाला थियो अथवा माधव कुमार नेपाल 10 भाइको ऊ लिएर गोजीमा त्यो राजनीतिको उल्लेख बोकेर होइन के अरे सबै राजीनामा बोकेर गएर कहाँ भेट्यो भन्दाखेरि अन्नपूर्ण पोस्टको साउजीको के अरे रामेश्वर थापाको घरमा गएर यिनीहरू भेटे। त्यो भेट्न बिहान जानुभन्दा अगाडि बिहानै 4-5 बजीतिर नै रातभर सुतेनन् कि क्या हो उनले स्ट्याटस हालेको छ। त्यो पुरानो स्ट्याटस हेर्नुहोस्, त्यसको न्युज पनि बनेको छ। अनि हामीले जानु हुँदैन भन्ने खालको ऊ गएनन् पनि। लास्टमा के गरे थाहा छ? माधव कुमार नेपालले जब कमिटी बनाएर 5 जना पठायो नि, योगेशलाई हाल्न छोडेको हो नि योगेशलाई, थाहा छ नि त? योगेशलाई हाल्न छोडे। यी सबै कुराहरू के देखिन्छ भनेदेखि योगेशको कुनै कमजोरी छ जुन केपी ओलीलाई थाहा छ। केपी ओली पक्षमा नेपालका धेरै डनहरू लागेका छन्। फेरि हेर्नुहोस्, पहिले डन भएका तर पछि राजनीतिमा आएका धेरै मान्छेहरू केपी ओली पक्षमा छन्। इभन तपाईँले इक्जाम्पल दिनुभयो भने केपी ओलीले नचाहेको भए दीपक मानाको चुनाव जित्थ्यो त कुनै पनि हालतमा। स्वतन्त्र उठ्न लगाएर सूर्य छापालाई हटाएर उसलाई जिताइदिएको हो नि त। यो सबै के हो त? दीपक मनाङ्गेले 2 बोरा बन्दुक माओवादीले उपाधिको लानु नामले भन्छन् त होइन? दीपक मनाङ्गेले पनि भनेका छन्, दिएको भने कतिपय सन्दर्भमा त्यस्ता कुराहरू उनी गर्छन् भन्ने पनि आइरहेछ साथीभाइहरूसँग। मैले त्यस बेला दिएकै हो, सहयोग गरेकै हो भन्ने खालको कुरा उनले स्वीकारेका छन् भन्ने चर्चा पनि सुनिन्छ। हो, उनका निकटस्थ साथीभाइसँग उनी त्यो कुरा स्वीकारेका छन् भन्ने। नेताहरू यस्ता रहेछन् के? नेताहरू के रहेछन् भनेदेखि जेसुकै आओस् पैसा कति आउँछ मात्रै खोज्ने हो। जेसुकैको व्यापारी गर्नु मान्छेले पैसा। तपाईँले हिजो अस्ति बतासले पनि तपाईँले बतास भन्नुहुन्छ नि त, बतासलाई त्यो रवि लामिछानेले सोधेको क्वेसन छ, तपाईँले कमिसन दिनुभएको थियो भनेर सोधेको छ नि त होइन? अब कमिसन दिएको थियो भने उसले कमिसन दिएको के भने उसले कमिसन दिएको थियो भन्नै परेन। उसले के भन्यो भने कमिसन नदिई नेपालमा कुन काम हुन्छ भनेर भनेको यो ठाउँमा भनेर।
कमिसन उसले मलाई लाग्छ रवि लामिछानेले कति ठाउँ कमिसन तिरेछ तिरेको छ, कति ठाउँमा रवि लामिछानेले उठाएको पनि होला। त्यही त कहाँबाट आयो त अनि त्यत्रो आफू भन्ने आफू कुरा चाहिँ पनि चोखिन छ। खोज्ने होइन उनलाई पनि रविमाथि पनि प्रश्न त छ। त त्यही त अनि आफूले गरेको कुरा सबै ठिक, अरूले सबै गरेको सबै गलत भन्ने कुरा छ। रवि लामिछानेले त्यो कुरा गरिरहेछन् हेर्नुहोस्। तर उसले जे होस्, उसले त सभ्य तरिकाले बोले पनि अलिकति रवि लामिछानेले चाहिँ अलिकति भन्न अलिकति हुन त उसको अब स्टाइलै त्यही होला। तर किन जहिले पनि न्युज सोद्धाखेरि क्वेसन सोद्धाखेरि अब मैले सिकाउनु त परेन उनलाई होइन। तर उनले लेखे एउटा स्टाटस हेरेँ, एउटा चाहिँ मैले उहाँलाई भन्नै पर्ने छ रवि लामिछानेलाई हेर्नुहोस् है। दिनुहोस् न सुझाव। पृथ्वीनारायण शाहले 2224 राज्य जितेको भने उसले स्टाटस लेखेको छ क्या फेसबुकमा। अनि 2224 पृथ्वीनारायण शाहले कुनै पनि राज्य जितेको होइन भने बुझ्नु पऱ्यो। पृथ्वीनारायण शाहले उपत्यका जितेको, उपत्यका पूर्वका राज्यहरू जितेका, यता जितेको 2224 राज्यहरू जितेको भनेको बहादुर शाहले, राजेन्द्र लक्ष्मीले, त्यस पछाडिको सन्ततिहरूले जितेर आएको। पृथ्वीनारायण शाह मरिसक्यो जितेको ठाउँहरू 2224 राज्यहरू। तर अब उसले चाहिँ 2224 त्यही जित्यो। अनि इतिहास अलिक राम्रो पढ्नु पऱ्यो होइन। त्यत्तिकै अलिकति पढेको भरमा जान्छ अनि अलिकति उ गर्छन् हेर्नुहोस्। अब त्यो भन्दा अब मसँग भेट त हुँदैन। अब त्यो त भनेको रविको नलेज कम रहेछ। रविको नलेज कम रहेछ भन्ने तपाईँलाई लाग्यो। लाग्यो। बतासमाथि उनले राखेका प्रश्नहरू त्यति सामान्य स्वाभाविक लागेनन् तपाईँलाई? होइन, त्यो प्रश्न शैली राम्रो लागेन। एउटा प्रश्न 3 पटक गरिरहेको छ। अब यसमा यो अन्तिम यसमा तपाईँलाई प्रश्न गर्नु नै रहेन भन्छ। ऊ आफै हाबी भइरहेको देखिन्छ क्या। त्यहाँनिर मैले यसो सोचेँ, अरे बाबा, अनि इन्टरभ्यू गर्ने तरिका अरू कति कुरा निकाल्न सकिन्छ नि। तपाईँले हेर्नुहोस्, त्यहीँ उसले इन्टरभ्यू लिँदाखेरि त्यही भित्र त्यहाँ छ हेर्नुहोस्। तपाईँले के देख्नुहुन्छ भनेदेखि त्यहाँ ओडार छ नि दरबारभित्र, थाहा छ? दरबारभित्र ओडार छ, त्यसलाई बङ्कर भन्छन्। बङ्कर छ। त्यो बङ्कर टोयलेट हो। बङ्कर टोयलेटको रूपमा प्रयोग गरेको रहेछ भन्नु मिल्छ? तपाईँहरूको मिडियामा कसैले त्यसलाई टोयलेट भनिदिनु भएको छ? अब नभनु, भित्र गएर हेर्नु पऱ्यो नि बाबा। त्यसरी हावा कुरा गरिदिएर हुँदैन क्या। फेरि मैले के भन्छु भनेदेखि टोयलेट होइन, बङ्कर। तपाईँ बङ्कर कहीँ टोयलेट हुन्छ कस्तो कुरा? किन टोयलेट भनिएको त त्यसलाई? किन टोयलेट भन्ने बुझियो त्यो? होइन, उहाँले साहित्यिक रूपमा भनिदिनु होला किन युज छैन त टोयलेट हुन्छ नि, केही नै युज नभने त्यसलाई टोयलेट भनेको होला नि त्यसरी। नत्र त मैले त्यसरी मिलाउनु पऱ्यो। मैले रफु चक्कर गर्दा क्या त फेरि केही युज भएको छ त्यसलाई साहित्यिक रूपमा टोयलेट भन्न सकियो। तर प्रायः जस्तो ठुल्ठुला सेक्युरिटी मान्छे दरबारका उसले पनि बङ्कर बनाएको थियो। के अरे हाम्रो बिन लादेन पनि बङ्कर बनाएकै ठाउँमा बसेको थियो होइन। तर ऊ अर्को तरिकाले पक्राउ पऱ्यो। सद्दाम हुसेन पनि बङ्कर बनाएको थियो, बङ्करभित्रैबाट निकालेको सद्दाम हुसेनलाई होइन, बङ्करभित्रबाट निकालेको नि त। त्यस्तो बङ्करमा पस्न राजदरबारले पाएन। तर त्यहाँभित्र पस्न पाएको भए ऊ पनि सुरक्षित हुन्थ्यो नि त। थाहा पाएको अगाडि सूचना पाएको भए ऊ पनि सुरक्षित हुन्थ्यो। त्यसैले बङ्कर जसले पनि बनाउँछ नि, बङ्कर बनाउने कुरालाई हामीले यसो नलिउँ। तर अर्को कुरा तपाईँलाई इम्पोर्टेन्ट के भन्छ भनेदेखि यो तपाईँले आजको सन्दर्भमा दुईवटा मन्त्रीको झगडा हो क्या, पूर्व मन्त्री र वर्तमान मन्त्रीको झगडा। कसको भन्दाखेरि तैपनि एक आपसमा भित्री त्यसका क्लुहरू, भित्री उनीहरूका करतुतहरू त एकले अर्कालाई सार्वजनिक गरेर परिचित त गराएकै छन् नि त। एकले अर्कालाई काठ तस्कर भने जुन कुरा सत्य हो, विगतमा विवाद पनि परेका हुन् हाम्रा मन्त्रीजी आलेजी। चर्चा व्यापक छ, उनी तस्कर हुन्, जङ्गल सिद्ध्याए भन्ने खालको उनलाई आरोप त छँदैछ। यता माथि फेरि योगेशलाई बतासलाई कमिसन खाएर त्यो उनले बतासलाई दिए भन्ने खालको एउटा कुरा आयो। यता कमिसनमा पनि चर्चित नै मान्छे हुन् योगेशजी पनि। अब पर्यटन मन्त्री हुँदाखेरि एयरलाइन्सका कुराहरू पनि धेरै नै छन् उनीसँग जोडिएका। यताबाट फेरि हतियारको कुरा पनि मन्त्री आलेले जोडिदिए भनेपछि एकले अर्काको दुश्मनीका बिचमा जे आरोप लगाए पनि उनीहरूको वास्तविकता त बाहिर जनतामा नाङ्गिँदै आयो नि। हो, सर्पको खुट्टा सर्पले देख्छ। यो चाहिँ सकारात्मक कुरा हो। किन हामीलाई त राम्रो हो नि त। किन जति उनीहरू आक्रोशित भएर भित्र कि जब रिसको बेगमा मान्छेले के भन्छ नि सत्य कुरा निकाल्छ अरे क्या। खाएको बेलामा र रिसको बेलामा निकाल्छ नि सत्य कुरा निकाल्छ अरे। अब रिसाएको बेला निकालिरहेछन्, उसले निकाल्यो, उसले निकाल्यो। अब दुवै बिचमा झगडा गरून्। हामीले त के हो नि, अब हामीले खोज्ने बाटो दियो, क्लुहरू दियो। तर मैले के सर्पले सर्पको खुट्टा देख्छ भने जस्तै यी दुईवटा सर्प हुन् हाम्रो लागि होइन। अनि यिनीहरूले एकअर्काको खुट्टा देखे, त्यसरी के भन्छन् तपाईँले हेर्नुहोस्, भट्टराईको नजरमा यो आले गद्दार होलान् होइन, आलेको नजरमा भट्टराई गद्दार होलान्। तर तपाईँ हामी आम पब्लिकको नजरमा अब के हो, दुवै गद्दार भइसके। ठिक छ विजय सर, यो
एउटा खालको राम्रै सकारात्मक कुरा नै भएको छ समाजमा उनीहरूको अवस्था बाहिर सार्वजनिक हुँदै गएको छ अरू के हुन्छ भोलि देखिन्छ यो एउटा राम्रो पक्ष हो अर्को कुरा पनि यस्तै भएको छ क्या आक्रोशमा हो या खानपिनमा हो के भएर हो रोशनी साई फेरि आक्रामक ढङ्गले माओवादीका नेता कृष्णबहादुर महरा र पुष्पकमल दाहालमाथि खन्याकी छ प्रचण्डलाई महराको जस्तै स्थिति बनाइदिन्छु भन्ने आँट तिनमा कसरी आयो र रोशनी साई प्रचण्डमाथि के भन्न खोजिराखेकी छिन् धावा बोल्न सुरु गरेकी छिन् यो घटनालाई तपाईँ कसरी लिनुहुन्छ यो सामान्य कुरा हो यिनी त्यस्तै खालकी महिला हुन् भनिरहन्छन् भन्ने हो यसको गम्भीर केही छ विषय यसको बारेमा डिटेलमा तपाईँ जानला नि सावित्री सुवेदी भन्ने जान्छन् नि चर्चित नाम सुन्नुभएको छ सुनेको छु हो उनीसँग तपाईँले यसको बारेमा सोध्नुभयो भने बढी थाहा हुन्छ किन मैले केसँग थाहा पाएको छु भनेदेखि सावित्रीजीले सुन्नुहोस् सावित्रीजीले त्यो रोशनी साईलाई अलि आकर्षित बनाउनलाई अथवा रोशनी साई र महरा बीचको प्रेम सम्बन्ध जुन भन्छन् कसैले होइन दुईजना थाहा हुन्छ हामीले प्रेम गरेको होइन तर दुईजना प्रेम सम्बन्धको घाउ खाटो लागेर पापर बसिसकेको ठाउँमा त्यो खाटो लागेको घाउलाई उक्काइदिने काम बाँदरले उकाउँछ भन्छ नि उक्काइदिने काम सावित्रीले गरिन् भनेर एकजना विदेशमा बस्ने एकजना कार्की थरको महिलाले एउटा आर्टिकल लेख्नुभएको थियो मैले आफ्नो फेसबुकमा हाल्नुभएको थियो त्यो मैले पढेपछि म झसङ्ग भएँ हेर्नुहोस् है 6 महिना अगाडिदेखि कसरी महरालाई फसाइने भनेर अथवा यो दुईटाको सम्बन्धलाई कसरी जोगाउने भनेर त्यो सावित्रीले के भनेछन् भनेदेखि आइजिपीलाई भनेछन् त्यतिखेर आइजिपी को थियो अहिले मैले बिर्सेँ है यस्तो कुरा छ यिनीहरू दुईजना सम्बन्ध छ अनि यसले त्यसलाई के अरे कारबाही गर्ने भनेर गर्छ तर यो ठुलो मान्छे हो सभामुख कारबाही हुँदैन ऊ तयार छ एकदम पीडित छ महिला पक्षमा म वकालत गर्छु तपाईँले के सहयोग गर्नुहुन्छ भने भन्दाखेरि सहयोग गर्नु पर्यो मलाई भन्दाखेरि त्यो आइजिपीले के भन्छ भन्दाखेरि हेर्नुहोस् यस्तो कुरामा हामीले मात्रै सहयोग गर्न सकिँदैन एकजना विदेशमा बस्नुहुन्छ एउटा नेपाली नागरिक महिला हुनुहुन्छ फल्ना महिलाको अधिकारलाई धेरै लड्नुहुन्छ के कार्की है थर मैले नाउँ बिर्सेँ फेसबुकमा हेरेर थाहा हुन्छ उहाँलाई तपाईँले सम्पर्क गर्नुहोस् बरु तपाईँलाई म सम्पर्क गराइदिन्छु उहाँलाई भन्नुहोस् सबै कुरा उहाँले तपाईँलाई सहयोग गर्नुहुन्छ त्यो सावित्रीले उसलाई सहयोग गर्यो त्यतिखेर अनि त्यो महिला यो त के रहेछ भनेर ठुलो स्कन्डल हुने भयो नि त सभामुखलाई गरेपछि ऊ विदेशबाट यहाँ आइन् किन ऊ पनि महिला अधिकारलाई लड्ने महिला के महिला अधिकार लड्ने भनेपछि आइसकेपछि दुईजना मैले टेबल टक भयो सावित्री र उनको बिचमा है फेरि यो कसरी मैले भन्नु छ नि उनको लेखमा छ क्या त्यो लेखमा छ सावित्रीले के भन्छन् अरे भनेदेखि यसो गर्नु अनि तिमीले कसरी सक्छौ त यो सरकारले सहयोग गर्नु पर्यो होइन अनि प्रशासनले सहयोग गर्नु पर्यो अनि विदेशी शक्तिहरू हुन्छ सबै के छ त कुरा त होइन प्रधानमन्त्रीसँग मलाई कसले लगेर एउटा के प्रधानमन्त्रीको छोरी जस्तो मान्ने एउटा को छ अरे महिला होइन अनि उहाँले मलाई लगेर भेट गराइसक्नु भएको छ अनि प्रधानमन्त्रीबाट पनि मैले ग्रिन सिग्नल पाइसकेको छु भन्छ अरे हेर्नुहोस् सावित्रीले हेर्नुहोस् है भनेपछि त प्रधानमन्त्री पनि लागेको जस्तो देखियो त्यस पछाडि भने अरे अनि उसले के भने अरे भनेदेखि मैले आइजी साहबसँग भनेको त बुझिहाल्यो रहले पनि भनेको छ भन्छन् अरे फेरि हेर्नुहोस् त्यो झन् छक्क पऱ्यो त महिला सबैले भनेको छ भनेपछि विदेशी शक्ति पनि भन्दैछ प्रहरी पनि मान्न तयार छ अथवा प्रधानमन्त्री पनि मान्न तयार छ भनेपछि यो महिलालाई अधिकार दिलाउनुपर्छ भन्ने कुरा उनी लागिन् तर बिस्तारै कुरा ल गर्नु त गर्नु के गर्ने थाहा छ यसो बिदाको दिन हुन्छ नि अनि आज डिनर बोलायो साईलाई किन ऊ चाहिँ खाने बानी छ ऊ कमजोरी पत्ता लाग्यो अनि ल्याएर खुवायो अनि अब मतायो अथवा अलिक बढी खुवाउनु लाग्यो डोजभन्दा बढी खान लाग्यो अथवा गफमा फकायो के गरिन् होइन के गर्थिन् अरे भनेदेखि उसको मोबाइल चट्ट खुसुक्क लियो खोइ तपाईँको मोबाइल दिनुहोस् यसो हेऱ्यो अनि महराकोलाई एसएमएस गरिदियो के लेखेर भर्खर लेखेर अनि महराको पनि त्यो सुकिसकेको खाटो घाउ त उक्कियो फेरि गर्नु थालिन्छ भन्ने हो नि त बिर्सिसकेको कुरा थियो क्या त्यो अनि भनेर उसले आज गरी भोलिपल्ट बोलाएर फेरि गरी अनि प्रायः एसएमएस गर्न थालेपछि अनि हिँड्ने बेला सबै एसएमएस डिलिट गरिदिन्थ्यो अरे उसले फेरि सावित्रीले त्यसरी गरेपछि ऊ उक्सेर त्यहाँ को गयो महरा गयो बोतलै बोकेर
मोहरा पनि किन उक्सिनु परेको कम्ती एकपल्ट फोन गरेर टेस्ट गरेर क्रस चेक माओवादी हुँदा कति क्रस चेक गरेर बचेको भन्ने कहानी सुनाउँछन् उनले आर्मीसँग बच्चा कतिपल्ट क्रस चेक गरेर कुराकानी गरेको कतिको विश्वास नगरेको भन्छन् नि त्यो एसएमएसको विश्वास गर्नुहुन्छ त उसले हेर्नुहोस् है अब यो कुरा लेखेको देखिसकेपछि उसले चाहिँ यो त डिजाइनबाट गरेको रहेछ यो गलत हो फसाउनु हुँदैन थियो भनेर उसले निष्कर्ष लेखेको छ क्या त्यो महिलाले होइन पछिबाट मोहरालाई फसाउनु हुँदैन थियो हुँदैन यो फसाइयो फसाइयो यस्तो गरेर फसाइयो भन्ने साँच्चै नै यो हो रहेछ भनेर आएको थिएँ तर यो बेकारमा कसैको स्वार्थ लागिरहेछ पछि उसले थाहा पाइन् यो अर्को गम्भीर कुरा आयो अब तपाईँलाई थाहा थिएन कुरा यो मैले यसरी डिटेलमा यस्तो यो घटनाको पछाडि यो कुरा हो भन्ने कुरा मैले थाहा पाएको थिइनँ डाक्टर साहब तपाईँले भनिदिनु भयो एउटा रोचक कुरा पनि भयो तर सावित्रीजीलाई भेट्नु भयो भने उहाँले अझै डिटेलमा भन्नु होला ठिक छ उनीसँग त्यो कार्कीजीको तपाईँले सावित्रजी कहाँ हुनुहुन्छ उहाँसँग भेट भयो भने यो कुरा गरौँला जुटेछ समय भने तर अहिले प्रचण्डबारे उठेको पनि यस्तै हो भन्ने हो तपाईँको तर्क होइन त्यही भएर के देखिन्छ भनेदेखि नि कसैले उसलाई युज गरे कि कता उसको एसएमएस जुन फेसबुक जसरी एसएमएस अर्कोले गरिदिन्थ्यो भने तपाईँलाई मैले तुलना किन गरेँ भने जसरी उसको एसएमएस सावित्रीले गरिदिन्छ भने कार्कीले लेख्छ भनेदेखि उसको फेसबुक अर्कोले गरिदिन सक्दैन जबसम्म रोसिला नभेटे त हुँदैन नि त फेरि अनि हामीले त हावा कुरा गर्दा हुँदैन किन यो अस्ति देखिसक्यो एसएमएस अर्कोले गरिदिन्छ भनेर अनि भनेपछि ऊ कति सोबर छिन् बात त्यो महिलाले त्यसरी एसएमएस गर्थ्यो किनभने त्यो यस्तो नराम्रो लेखेछ नि एसएमएसमा तपाईँले हेर्नुभयो भने के अरे त्यो फेसबुकमा छोरा मार्ने तै होस् भनेर लेखेर हुन्छ बिचार छोरा मरेको कति पीडा होला प्रचण्डलाई यति तलसम्म ओर्लेर पनि लेखेको छ मान्छेहरूले भनेपछि उनको फेसबुक ह्याक भएर गएको हो कि अथवा उसलाई त्यो पत्तै छैन कि पठाइदिने फेरि हालिदिने अनि ऊ चाहिँ फेरि नहेर्ने अथवा अर्को फेसबुक खोलिसक्यो त्यो एउटा खोलिन् त्यो कसैले त्यसलाई चलाइरहेको छ अनि अर्को उसले त मेरो पासवर्ड बिर्सिएँ भनेर अर्को खोलिनु होला त्यस्तो पनि हुनसक्छ नि त हुनसक्छ ह्याक भएको पनि हुनसक्छ अनेकौँ कुराहरू हुनसक्छ यसमा धेरै बहस नगरौँ भने त्यो हामीले सामाजिक रूपमा त्यसलाई त्यो एकदम चिया गफमा ठट्यौली जिस्काउनलाई प्रचण्डलाई एकदम ठिक छ ल अब प्रचण्डतिर पनि लागि नि अब यिनलाई प्रचण्डलाई पनि कुनै व्यवस्था गर्ने अथवा केही हुन लागेछ है प्रचण्डप्रति पनि भन्ने कुरा त भयो अब प्रचण्डकै कुरा तपाईँले गर्दा त्यो देखिन्छ तर तपाईँले के देख्नु भने तपाईँले बतासको कुरा जुन गर्नुभयो नि बतासको जुन आनन्द होटल भन्छ आनन्द बतास भन्छौँ हामी एकपल्ट त्यो आनन्द होटलमा प्रेस युनियनको अधिवेशनको बेलामा गएको छु क्या एउटा कार्यपत्र प्रस्तुत गर्न गएको छु म त्यहाँनिर हेरेको छु बतास अरूले कमिसन खुवाएर बिजनेस गर्न हुने उसले कमिसन खुवाएर बिजनेस गर्न नहुने भन्ने कुरा छैन सुन्नुहोस् गोर्खापत्रमा विज्ञापन निक्लिसकेपछि 35 दिनको सूचना निक्लियो हुन्छ नि सुरुमा त तर त्यो सूचनामा कसैले निवेदन नहाल्ने भनेको त त्यो त के हो त भन्दाखेरि कसैको त्यहाँ आँट पुगेन प्रक्रिया पुगेन अथवा नहाल्नु है भनेर पुरा सेटिङ भयो दुईटामा त एउटा हुन्छ अनि त्यस पछाडि दोहोऱ्याएर फेरि सूचना निकाल्यो दोहोऱ्याएर निकालेको सूचनामा बल्ल उसले लिएको छन् नि उसलाई बोलाइयो रिक्वेस्ट गरेर तपाईँ लिइदिनु पऱ्यो कमिसन दिनु पऱ्यो कमिसन सस्तोमा दिनु हुँदैन थियो क्या त्यो चाहिँ व्यस्त त्यति महँगो जग्गा क्याफेटेरिया खोल्न पाइन्छ क्याफेटेरिया विश्वमा ठुल्ठुलो राष्ट्रपति भवनहरूमा पनि अथवा प्रधानमन्त्रीको भवन कार्यालयको छेउछाउमा भित्र पनि खुलेको हुन्छ तर नेपालको सन्दर्भमा त्यहाँ खोल्नु हुँदैन भन्ने छैन परराष्ट्र मन्त्री गएर बसिसक्यो त्यहाँनिर परराष्ट्र मन्त्रीको कार्यालय बनाइसक्यो त्यहाँभित्र अहिले छैन के अरे राजधानी मार्ने कार्यालय छ भित्र अब त्यो सबै कुरा गरिसकेपछि त्यहाँभित्र क्याफेटेरिया खोल्न पाइँदैन भन्ने कुरा होइन म त के भन्छु भने नि दरबार नारायण हिटीको जो भन्छ नारायण हिटीलाई भगवान् जस्तो मान्नेहरूलाई म के भन्छु खबरदार फेरि राजा आयो भने त्यही लगेर राख्ने नै होइन हामी त्यहीँ लगेर राख्छौँ भन्छ नि त्यो राख्ने नै होइन त्यो विदेशीहरूको संयन्त्रको वाच गर्ने नजिकको ठाउँ भइसकेको छ त्यो चारैतिर अमेरिकनहरूले घेरिसकेका छन् त्यहाँभित्रको सबै कुराहरू अमेरिकाले थाहा पाउँछन् त्यही भएर दरबार हत्याकाण्ड भयो रलेर अमेरिकाले थाहा पाउने नजिकबाट थाहा पाउने सिचुएसन बनाइसकेको ठाउँमा अब त्यहीँ नै दरबार राख्नु हुँदैन राजा भनेको राजा हो त्यो नारायण बेचिसकेको नेपाल सरकारलाई त्यो त नेपाल सरकारको हो नि त मैले अस्ति भने 15-14 करोडमा बेचेको सुन्नुभयो तपाईँलाई भनेको छु कि छैन मैले राजा महेन्द्रले 14 करोडमा त नारायण हिटी बेचेको नेपाल सरकारलाई अब नेपाल सरकारको भयो राजाको व्यक्तिगत सम्पत्ति पनि होइन नि त हो र होइन नि त अब नेपाल सरकारको कुरालाई त्यसो पृथ्वीनारायण शाह राजगद्दी कहाँ बस्थे
हनुमान ढोका बस्दैन थिए अनि हनुमान ढोकामा पो लगेर राख्नु त्यो फेद भन्दाखेरि त्यो पनि हुन्छ फेरि। त्यसले गर्दाखेरि नारायण हिटीमा लगेर राख्नु भनेको फेरि विदेशीहरूको पन्जामा दरबारलाई पुर्याउनु हो। त्यसरी नारायण राजा ल्याउनु छ भने पनि मैले राज संस्था ल्याउनु पर्ने 101 कारणै लेखेको छु। अर्को सुरक्षित ठाउँ बनाउनुपर्छ जसको 2 किलोमिटर वरिपरि कुनै पनि विदेशी नियोगको अफिस खोल्न दिनु हुँदैन। राजालाई राख्ने सुरक्षित ठाउँ हृदयेन्द्र राजा भयो भने राजा राख्ने सुरक्षित ठाउँ 2 किलोमिटर वरिपरि कुनै पनि विदेशी एजेन्सीको विदेशी संस्थाको अफिस खोल्न नदिकन बनाएर राख्नुपर्छ। सबैभन्दा खतरा नारायण हिटी छ। क्याप्टेरिया खोलाको हल्ला गर्छन् बाहिर कस्ता मान्छेहरू छ, अलिक ब्रोड दिमागले सोच्नु पर्यो नि होइन र। डाक्टर साहब यसो भन्दै गर्दा अब कति कर्मचारी सुरक्षा त्यो राजाकै सुरक्षामा बसेका सुरक्षा गार्डहरू नै त्यो संयन्त्रले प्रयोग गरिदिएको भन्ने कुरा पनि आइराखेका छन्। अब डाक्टर साहबले गरेको त्यही पनि तपाईँलाई नजिकबाट त्यो को जान्छ के जान्छ कतिजना भित्र छ भने सबै नजिकबाट मेन्सनले हेर्न सक्छ नि त। डाक्टर साहब यो विषय एउटा ठाउँमा छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। पछिल्लो समय निर्वाचनको कुरा पनि उठेको छ। अहिले निर्वाचन आयोगले मिति तोक्न एउटा खालको सरकारलाई भनिसकेको स्थिति छ। स्थानीय निकायको निर्वाचनको मिति घोषणा भइसक्नुपर्छ माघ पहिलो हप्तामा भन्ने खालको कुरा नै निर्वाचन आयोगले घोषणा गरिसकेको छ। भनिसकेको अवस्थामा प्रमुख प्रतिपक्षी दलले यो सरकार चाहिँ निर्वाचन नगराउन चाहन्छ, निर्वाचन नगराउने षड्यन्त्रमा छ यो गठबन्धन सरकार भन्ने आरोप लगाइसकेको स्थिति छ भने यता सरकारमा पक्षहरू के भनिराखेका छन् भने एकैचोटि गर्नुपर्छ, ठुलो खर्च हुन्छ, तीनवटै तहको निर्वाचन एउटै प्रक्रियामा गर्नुपर्छ, बरु 2 दिन 3 दिन लागोस् निर्वाचन, तर एकैचोटि गर्नुपर्छ, त्यसो गर्दा खर्च कम हुन्छ, हामी चाहिँ यसरी सोचिरहेछौँ भन्ने तर्क गरिराखेका छन् सरकार पक्षका दलहरू। अब यो आरोप प्रत्यारोपमा निर्वाचन हुने सम्भावना कति देख्नुहुन्छ? यो निर्वाचन नगर्ने र निर्वाचन गर्नुपर्छ भन्नेहरूको आरोप प्रत्यारोप कति सत्य छ भने? निर्वाचन सबैलाई चाहिएको छ, काङ्ग्रेसलाई पनि चाहिएको छ, सबै पार्टीलाई चाहिएको छ। अहिले नचाहिएको कसलाई भन्ने थाहा छ? एमसिसी वालाहरूलाई हो। एमसिसीले के भन्दैछ भने तपाईँलाई बताइदिउँ। एमसिसीले के भन्दैछ, एमसिसी पहिले छिनोफाना गर न त्यहाँ, अनि त्यसपछि चुनावमा जाऊ, कसलाई सहयोग गर्ने, कसलाई पैसा दिने, कसलाई नदिने हामी चन्दा, त्यो एमसिसी सपोर्ट गर्नेलाई चन्दा दिन्छौँ, नगर्नेलाई दिँदैन भन्ने बेला उनीहरूको हेर्नुहोस्। अनि त्यसो भएपछि अहिले तिमी छलफल गरेर जान्छ को कता कुन पानी हुँदा दोधारो कुरा गर्ने यहाँ धेरै डोल पोलिसी गरिन्छन्, तिनीहरूलाई ठिक लगाउनु पर्ने छ भन्ने छ उनीहरूलाई विदेशीहरूलाई। अनि त्यो पैसाको मुहान जसले खर्च दिन्छ त्यो मुहानले त्यसो भन्ने छ भने को चुनावमा जान्छ। त्यही भएर अरू के भने त्यो चुनावमा खर्च गर्ने पैसा दिने मान्छे बोरा बन्द गरेर बसेको छ क्या, पैसा विदेशी शक्ति जसले चुनावमा खर्च दिन्छ त्यो बोरा बन्द गरेर बसेको छ भन्छ। पहिले त एमसिसी गर्न भन्छ, त्यसो भएको नि त ढिलो भएको, नत्रमा सरकारले नचाहने कुरै होइन। र एउटा कुरा तपाईँलाई बताइदिन्छु, अर्को कुरा महत्त्वपूर्ण कुरा के हुन्छ भनेदेखि अर्को महत्त्वपूर्ण कुरा के हुन्छ भने सुन्नुहोस्, नेपालको राजनीतिमा तपाईँलाई थाहा छँदैछ मान्छेहरू कतिखेर जित्न सकिन्छ भन्ने हुन्छ। संसदले महत्त्वपूर्ण निर्णय केही गर्न बाँकी छ, त्यो महत्त्वपूर्ण निर्णय गराउनको लागि निर्वाचन घोषणा भएपछि आचार संहिता लागू हुन्छ। अनि आफू वाहवाही कमाउनलाई निर्णय गर्न पाइँदैन भन्छ नि आचार संहिताले। अनि अब प्रतिपक्ष चाहन्छ निर्वाचन छिटो घोषणा होस् र आचार संहिता लागू होस् र अब महत्त्वपूर्ण निर्णयहरू नगरोस्। सरकार चाहन्छ 1-2वटा महत्त्वपूर्ण निर्णय गरौँ, 1-2वटा भ्रष्टाचारलाई तह लगाउँ, 1-2वटा ठुल्ठुलो स्क्यान्डल गरौँ, ताकि चाहियो कि आफूलाई वाह सरकार। अब तपाईँ हेर्नुहोस् न, अहिले त्यो घले आले होइन, आलेको डिग्री कति बढेछ, तर भोलि पर्सि थाहा छ के हुन्छ? बतासले मुद्दा हाल्ने सर्वोच्चमा के हुन्छ? क्षतिपूर्ति हुन्छ। 1 करोडको संरचना 10 लाखको संरचना भत्कियो भने 7 करोडको क्षतिपूर्ति हुन्छ। सर्वोच्चबाट हुने क्षतिपूर्ति हो, उसले माग्ने क्षतिपूर्ति हो, मुद्दा हालेर माग्ने, त्यही हुन्छ। फेरि तपाईँले भनेअनुसार त फेरि 10 करोड सर्वोच्चले दियो, सर्वोच्चमाथि बदनाम हुने हो नि त। होइन, मैले भन्न खोजेको कति हुन्छ त्यो अर्कै कुरा हो, तर मलाई लाग्छ तपाईँले सोधिहाल्नुभयो प्रश्न, उल्टो प्रति प्रश्न गर्नुभयो के हुन्छ भनेर। मैले भने त्यहाँ क्षतिपूर्तिको माग हुन्छ, न्यायको माग हुन्छ। ऊ सर्वोच्चमा गयो भने क्षतिपूर्ति कम पाउँछ, तर सरकारलाई नै उसले निवेदन हालेर कुरा गर्यो भने सरकारले ल भनेर क्षतिपूर्ति तिमीलाई 2 करोड दिने भयो, 1 करोड हामी राख्छौँ चुनाव खर्च भनेर
सल्टाउन सक्छ, त्यसले सरकारलाई सजिलो हुन्छ गर्न। त्यसैले गर्दा हेर्नुहोस् है, तपाईँले के देख्नुहुन्छ भने महत्त्वपूर्ण केही निर्णयहरू गर्न बाँकी छ र सरकारमाथि लागेका जुन आरोपहरू छ नि बिस्तारै बिस्तारै त्यसलाई पखालेर अगाडि बढ्न बाँकी छ। सबैभन्दा खतरा कुरा के बाँकी छ भनेदेखि यो गठबन्धनलाई अगाडि बढाउन इभेन शेरबहादेव पनि चाहँदैनन् अहिले। अब यो राष्ट्रिय सभाको चुनाव सकिएपछि त्यसै राष्ट्रिय सभाको चुनावभन्दा अगाडि यिनीहरूले अर्को चुनाव घोषणा गर्दैनन्। राष्ट्रिय सभाको चुनाव घोषणा गरेपछि के त्यो चुनाव सकिएपछि यो गठबन्धन सकिन्छ, गठबन्धन सकियो अब हाम्रो भनेर खुसियाली मनाउँछन्, चियर्स गर्छन्। त्यस पछाडि गठबन्धन नयाँ तयार हुन्छ अनि निर्वाचनको घोषणा हुन्छ, तिनटै चरणको भटाभट हुन थाल्छ। यो सोच्नुहोस्, यही कुरा भित्र कुरा, यो मान्छेले चाहेर नचाहेको सबैलाई चाहेको। यो गठबन्धन किन नचाहेको त अहिले शेरबहादुर देउवालाई किन नचाहिएको, किन चाहँदैनन्? उनी त प्रधानमन्त्री भइरहेछन् यही गठबन्धन। उनले त्यो त्यही मतलब भएन उनलाई। उनले नचाहेको नि उनलाई पार्टीले दिएको छैन नि त, पार्टीको पनि अर्को पनि कुरा मान्नु पऱ्यो नि त। आम काङ्ग्रेस कार्यकर्ताहरू इभेन महामन्त्री उपसभापतिहरू सबै गठबन्धन चाहिँदैन भन्दैछन्। एक्लै उठ्नुपर्छ भन्दै, एक्लै उठे पनि पाउनेमा किन उठ्नु पर्यो? हो, गठबन्धन यस्तो हुनसक्छ प्रचण्डजीको ठाउँमा छोडिदिउँ, मोहन ठाकुरको ठाउँमा छोडिदिउँ, उपेन्द्रको ठाउँमा छोडिदिउँ, माधवजीलाई पनि छोडिदिउँ, महादेवमा छोडिदिउँ। यो गठबन्धन भनेको मिनी गठबन्धन यो त भन्छ नि, के भन्नेलाई आंशिक गठबन्धन गरौँ, ओलीको ठाउँमा छोडिदिउँ। त्यसरी हुनसक्छ गठबन्धन, त्यो हुन्छ। किन यो अगाडिको नजिर छ नि त, भएको छ। बाबुराम भट्टराई अहिले अनि जसरी भए पनि मिली भगतमा सबै आफै आउँ, आफै मिलाउँ, अघि बढौँ भन्ने नै हो सबैको चाहना। हो, योभन्दा अगाडि ज्ञानेन्द्र राजाले कु गर्ने बित्तिकै, राजाले आफ्नो हात शासन लिने बित्तिकै सबै पार्टी एक ठाउँ मिलेर वाउ वाउ गरेर ढम्डिन आएको थियो नि। अब अहिले त्यही भन्छ, राजाको शक्ति जब बढेको देखे अनि ती सबै पार्टी एक मिल्न खोज्छन् राजा विरुद्ध। त्यो परिस्थिति चाहिँ बन्छ, त्यो बन्छ। त्यही भएर त्यो ठुल्ठुलो नेताहरूलाई जिताउनुपर्छ भन्छन्। किनभने ती ठुल्ठुलो नेताहरू कुनै न कुनै देशको त सिआइडी हुन्, अनि त्यो देशको सम्पर्क चाहिन्छ। अनि नयाँलाई पठायो भने त के हो दिँदैन फेरि, अनि हटलाइनमा कुरा गर्न पाइँदैन फेरि। अनि त्यो पुराना नेताहरू यसको अमेरिकासँग सम्बन्ध छ, यसलाई जिताउनुपर्छ, यसको भारतसँग सम्बन्ध छ, यसलाई जिताउनुपर्छ, यसको चीनसँग सम्बन्ध छ, यसलाई जिताउनुपर्छ, यसलाई युरोपियन युनियनसँग सम्बन्ध छ, यसलाई जिताउनुपर्छ भन्ने चलन भएको नेपालमा अनि यो आंशिक एग्रिमेन्ट त भइहाल्छ नि, फल्ला जिताउनुपर्छ भनेर। हारे पनि ल्याउने प्रचलन पनि छ। हारेर ल्याएकै त हो माधव गर्ने पाल्ला। डाक्टर साहब, भनेपछि यो चुनाव सार्ने, हुने नहुने, गराउने नगराउने भन्ने कुरासँग त्यत्रो धेरै बहस गर्नु त्यो आवश्यक छैन। अहिले आवश्यक छैन, किनभने राष्ट्रिय सभाको चुनाव सकियोस्, त्यस पछाडि काङ्ग्रेस आफै चुनाव गराउनलाई अघि बढ्छ, गठबन्धन तोड्छ, काङ्ग्रेसले तोड्छ। हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण खुलासालाई यहाँ खुलासाका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।